नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। पालिका चुनावका लागि लागू गरेको आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दललाई निर्वाचन आयोगद्वारा फेरि सचेत। आचार संहिता प्रतिकूल हुने दलको सामग्री जफत। वैशाख 30 गते हुने पालिका चुनावका लागि मतपत्र ढुवानी गर्न अब 17 जिल्ला मात्र बाँकी। सिन्धुली, रामेछाप र दोलखामा 19 गते बिहान मतपत्र ढुवानी हुने, अन्य जिल्लामा यसै हप्तामा पठाइने। उम्मेद्वार तथा राजनीतिक दलहरूलाई मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिनेलाई कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। सामाजिक सञ्जालमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति पोस्ट भइरहेको भन्दै यस्ता काम रोक्न आग्रह। चुनाव सम्बन्धी सन्देशमूलक भिडियो प्रचार गर्नेलाई निर्वाचन आयोगले पुरस्कृत गर्ने। चुनावी सन्देशमूलक भिडियो वैशाख 29 गतेभित्र फेसबुक, युट्युब, टिकटकमा पोस्ट गरी 50 लाखसम्म दर्शक पुर्याए 50,000 सम्म पुरस्कार पाइने। स्थानीय तह निर्वाचनमा महानगरपालिकाको मतपत्रमा उम्मेद्वार नभएको पदमा पनि चुनाव चिन्ह रहने। कुनै एउटा पदमा उम्मेदवारी दिए पनि उक्त दलको 7वटै चुनाव चिन्ह रहने प्रवक्ता पौडेलको भनाई। दाङमा 153 मतदान स्थल मध्ये 11 मतदान स्थल अति संवेदनशीलको सूचीमा। 131 मतदान स्थललाई संवेदनशील र 11वटा मतदान स्थललाई सामान्य सूचीमा। स्थानीय निर्वाचनको सुरक्षाका लागि सुनसरीमा 24 घण्टा नेपाली सेना परिचालन। सेनाले स्थापना गरेको कम्पनी अपरेटिङ बेसमा सेनानी नेतृत्वमा 110 जना जनशक्ति खटिए। प्रमुख निर्वाचन आयुक्तको मतपत्र बलियो कागजमा राखेकाले छपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति एमाले अध्यक्ष केपी ओलीसँग मिलेको भन्दै माओवादी नेता वर्षमान पुनको आपत्ति। कुनै नेता विशेष र पार्टी विशेषको बोली आयोगले बोल्न नमिल्ने तर्क। स्थानीय निर्वाचनमा गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै निर्वाचनमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्न आफ्ना मातहतका निकायलाई निर्देशन दिने गठबन्धनको निर्णय पालना नगर्नेलाई कारबाही गर्ने चेतावनी। स्थानीय चुनावमा तालमेल सफल भएको कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। अपवाद बाहेकका ठाउँमा पार्टीको निर्णयलाई स्वीकार गरेर कांग्रेस नेता कार्यकर्ताले स्वीकार गरेको उल्लेख। सत्तारूढ कांग्रेस र माओवादीले थुप्रै पालिकाहरूमा एमाले विरुद्ध गठबन्धन गरे पनि रोल्पामा माओवादी विरुद्ध कांग्रेस एमाले विप्लव समूहले गरेको गठबन्धन। 6वटा पालिकामा अरू दलको गठबन्धनसँग प्रतिस्पर्धा गर्न लागेको माओवादीद्वारा, केही ठाउँमा भने तालमेल। पालिका चुनावमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। आवश्यकतै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर शून्य चिन्हमा मतदान गरी एमालेलाई विजयी गराउन पनि आह्वान। एमाले तीनै तहको सरकारमा पुनस्थापित हुने र राष्ट्रको अभिभारा पूरा गर्ने एमाले अध्यक्ष ओलीको दावी। संवैधानिक संस्थाहरूलाई असंवैधानिक रूपमा दुरुपयोग गरी एमालेलाई सरकारबाट हटाइएको आरोप। एमाले 1 क्विन्टल आलु भएको तर गठबन्धन 1-1 तोला मात्र भए पनि सुन भएको कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माद्वारा जिकिर। कांग्रेसले चुनावमा विजयी बन्दै गर्दा विजयको कुरा मात्र नसोचेको र समाजलाई एकै ठाउँमा उभ्याउन पहल कदमी गरिरहेको उल्लेख। आफू निर्वाचित भए 100 दिनभित्र आधारभूत समस्या समाधान गरेर प्रशासनिक सुधारको काममा लाग्ने काठमाडौँको मेयरका एमाले उम्मेद्वार केशव स्थापितको प्रतिबद्धता। भ्रष्टाचार गर्ने कर्मचारीलाई तुरुन्तै निष्कासन गर्ने जिकिर। पालुङटार नगरपालिकाको मेयरमा दिएको उम्मेदवारी फिर्ता नलिने भन्दै अडान लिएका कांग्रेसका दीपक बाबु कडेलले अन्ततः लिए उम्मेदवारी फिर्ता। गठबन्धनमा जसपालाई उपमेयरमा कांग्रेसकी चेत कुमारी श्रेष्ठलाई समर्थन गर्ने। नेपाल प्रहरीको 29औं प्रहरी महानिरीक्षक आईजीपीमा धीरज प्रताप सिंहलाई बढुवा गर्ने सरकारको निर्णय। गृह मन्त्रालयले सिफारिस गरेका विश्वराज पोखरेल तथा आईजीपीको प्रतिस्पर्धामा रहेका सहकुल थापा र रविन्द्र धानुक पछि परे। धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक आईजीपीमा बढुवा गरेपछि 2 सिनियर एआईजी विश्वराज पोखरेल र सहकुल बहादुर थापा अदालत जाने। वरिष्ठता र कार्य सम्पादनका आधारमा आफू महानिरीक्षक हुनुपर्ने माग। सशस्त्र प्रहरीको महानिरीक्षक आईजीपीमा एआईजी राजु अर्याल नियुक्त। सशस्त्रमा अर्याल महानिरीक्षकको एक्लो दावेदार। वरीयता र प्रक्रिया मिचेर आईजीपी नियुक्त गरिएको भन्दै कांग्रेस नेता शेखर कोइरालाद्वारा प्रहरी महानिरीक्षक नियुक्तिको विरोध। सरकारको निर्णयले विधिको शासनको खिल्ली उडाउँदै सिंगो प्रहरी संगठनलाई फेरि एकपटक विवादमा ल्याएको आरोप। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको सम्झौता राजपत्रमा प्रकाशित। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले राजपत्रमा प्रकाशित गरेसँगै सम्झौता कार्यान्वयनको चरणमा प्रवेश। रूपन्देहीको उजेरी पालपाली सामुदायिक वनबाट विभिन्न हात हतियार सहित 4 जना पक्राउ। 7 नाल भरुवा बन्दुक, 121 पिस छर्रा, 327 ग्राम बारुद, 75 पिस केप र 2 थान फलामको चक्कु बरामद। आफूहरूसँग कुनै छलफल नगरी निर्णय गरिएको भन्दै निजी शैक्षिक संस्थाले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीमा मानसिक दबाव पर्ने र पढाइको नबुझ्ने उल्लेख।
जेठ 1 देखि हप्तामा 2 दिन सरकारी कार्यालय बन्द भए पनि अस्पतालका बहिरङ्ग सेवा ओपीडी आइतबार भने बन्द नगर्ने कर्मचारीलाई सट्टा बिदा दिने गरी छलफल जारी। सरकारी निर्णयको नेपाल चिकित्सक संघद्वारा भने स्वागत। नेपालमा आज 3200 बढीमा गरिएको परीक्षणमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि। आज 27 जना संक्रमण मुक्त भए, मृतक 0। हाल देशभर 221 जना सक्रिय संक्रमित। खुकुरी प्रहार गरेको आरोपमा सिन्धुपाल्चोकमा वडाध्यक्षका एमाले उम्मेद्वार सुके तामाङ पक्राउ। खुकुरी प्रहारमा संलग्न देवराज गुरुङको खोजी जारी। घाइते भएका माओवादी निकट वाइसिएल अन्तर्गत प्रचार प्रसार समितिका सदस्यहरूको उपचार हुँदै। आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमिक दिवसले संसारभरका श्रमिकलाई आफ्नो अधिकारप्रति जागरुक बनाउँदै श्रमिकको हक अधिकारका विषय संविधानमा लेखिए पनि कार्यान्वयनको पक्ष भने कमजोर। कोरोना संक्रमणको प्रभावमा कमी आएकाले अब लाखौं श्रमिक खाली बस्नुपर्ने अवस्थाको अन्त्य हुने सभामुख अग्निप्रसाद सापकोटाको विश्वास। संविधान प्रदत्त अधिकारहरूको व्यवहारिक कार्यान्वयनका लागि मजदुर वर्गको सामूहिक प्रयास जारी रहने आशा व्यक्त। श्रमिकका मौलिक हकको प्रभावकारी कार्यान्वयन गरी श्रम क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको प्रतिबद्धता। वैदेशिक रोजगारी व्यवस्थापन, आन्तरिक रोजगारी प्रवर्धन तथा सामाजिक सुरक्षाको क्षेत्रमा नवीन कामको थालनी भएको उल्लेख। श्रमिक अधिकार कार्यान्वयन गर्नु आजको प्रमुख आवश्यकता भएको कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको धारणा। नेपालको संविधानको मौलिक हकमा श्रम र सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको उल्लेख। मजदुर दिवसलाई प्रतिगमन विरुद्ध नयाँ संकल्प लिने दिनको रूपमा लिन माओवादी अध्यक्ष प्रचण्डको आग्रह। निर्वाचन संघारमा रहेको उल्लेख गर्दै आगामी दिनमा श्रमजीवी वर्गलाई स्थिरता, समृद्धि र समाजवादी अर्थतन्त्रको विकासका लागि नेतृत्वदायी भूमिका खेल्न अनुरोध। वैदेशिक रोजगारीका कारण मानसिक समस्यामा परेका 30,000 बढी व्यक्तिले मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र मार्फत मनोपरामर्श सेवा लिए। 5,748 जनाले व्यक्तिगत रूपमा लिए मनोपरामर्श। वैदेशिक रोजगारमा जान चाहनेहरूमध्ये 40% व्यक्तिहरू एजेन्टहरूमा नै निर्भर। 32% व्यक्तिहरू भने प्रत्यक्ष रूपमा सम्बन्धित मेन पावर कम्पनीहरूमा नै रोजगारीको प्रक्रियाका लागि पुगेको तथ्याङ्क सार्वजनिक। युरोपेली देश सर्बियामा नेपाली कामदार पठाउन मेन पावरहरूलाई सरकारको अनुमति। सर्बियामा नेपाली दूतावास नरहेकाले जर्मनीमा रहेको नेपाली दूतावासले नै कामदारको माग प्रमाणित लगायतका काम गर्ने। इराक, अफगानिस्तान र लिबियामा पठाउन अहिले रोक। आज पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। मेघ गर्जन र चट्याङ सहित पानी पर्ने भएकाले सावधानी अपनाउन मौसमविदको सुझाव। राति प्रदेश 1, बागमती, गण्डकी लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदलीदेखि सामान्य बदली रहने। गैराती आएको हावाहुरीले महोत्तरीको विभिन्न विद्यालय, पोल्ट्री फार्म तथा घरमा क्षति। हावाहुरीले 14 लाख भन्दा बढीको क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय महोत्तरीको भनाई। थप विवरण आउन बाँकी। काठमाडौँ उपत्यकामा आजदेखि मेलम्चीको 17 करोड लिटर पानी वितरण। अब 9वटा भण्डारण केन्द्रबाट 1,75,000 धारामा पानी पुग्ने। पाइप परीक्षण भइसकेका सबै धारा र ठाउँमा पानी पुग्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको भनाई। देशभर इन्टरनेट सेवा बन्द हुन सक्ने अवस्था आउन लागेकाले कम्प्युटर एसोसिएसन अफ नेपाल क्यान महासंघको गम्भीर ध्यानाकर्षण। अत्यावश्यक सेवा बन्द हुनु अघि नै समस्याको समाधान गर्न सम्बन्धित निकायलाई आग्रह। औद्योगिक क्षेत्रमा चर्को लोड सेडिङले पछिल्ला दिनमा उद्योग गम्भीर सङ्कटमा पर्न थालेको उद्योग वाणिज्य महासंघको दावी। यसले उद्योगहरूमा ठूलो आर्थिक नोक्सानी, उत्पादकत्वमा प्रतिकूल असर पर्नुका साथै मुलुकको अर्थतन्त्रमै गम्भीर सङ्कट आउनेतर्फ निजी क्षेत्र चिन्तित। नेपालका उद्योगहरूमा दैनिक 300 मेगावाट बिजुली अभाव हुन थाल्यो। आफूहरू उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको उद्योगी व्यवसायीहरूको गुनासो। महँगीका कारण बिजुलीका अन्य विकल्प प्रयोग गरेर उद्योग चलाउन सक्ने अवस्था नरहेको जिकिर। आज सुनको भाउ तोलामा 200 रुपियाँले घटेर 79,000 रुपियाँ कायम। आज चाँदी पनि तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1,300 रुपियाँमा कारोबार। आफूमाथि आरोप लगाउने 10 खेलाडीलाई माफी दिएको राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अल मुताइरीको प्रतिक्रिया। ती खेलाडीलाई कारबाही नगर्न आग्रह गर्दै एन्फा महासचिव इन्द्रमान तुलाधरलाई पत्राचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दै। आज दिल्लीलाई हराएर लखनऊ दोस्रो स्थानमा उक्लने योजनामा, दिल्ली भने 5औं जितको खोजीमा। पहिलो टी20 खेलमा नेपाल जिम्बाब्वे ए टिमसँग 6 विकेटले पराजित। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे ए ले 18.5 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गर्यो। दोस्रो खेल भोलि र तेस्रो बुधबार हुने, त्यसपछि 1 दिवसीय श्रृङ्खला हुने। कियेभले चीन लगायत राष्ट्रसङ्घ सुरक्षा परिषदका सदस्यहरूबाट सुरक्षा ग्यारेन्टी प्राप्त गर्ने सम्भावनाको अध्ययन गरिरहेको युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाको भनाई। रुसले युक्रेनबाट आफ्ना सेना फिर्ता गरेपछि युरोपको सुरक्षामा सुधार हुने उल्लेख। रुसको आक्रमणबाट युक्रेनको दक्षिणी पूर्वी सहर ओडेसाको विमानस्थलको धावन मार्ग पूर्ण रूपमा ध्वस्त। मरियोपोलको स्टिल कारखानामा फँसेका हजारौं सर्वसाधारण मध्ये 20 जना भाग्न सफल। अन्यको उद्धार कार्य जारी रहेको जेलेन्स्कीको भनाई।
हलिउड अभिनेत्री एन्जेलिना जोली युद्धग्रस्त युक्रेनको आकस्मिक भ्रमणमा। जोली पश्चिमी युक्रेनी शहर लिभका विद्यालय र चिकित्सालयमा पुगिन्। रुसी आक्रमणमा घरबार विहीन भएका परिवारसँग भेट। चीनमा कोरोना संक्रमण बढ्दो। संक्रमण बढ्न थालेपछि बेजिङका नागरिकलाई कोभिड परीक्षण गर्न सरकारको आग्रह। बेजिङका स्थानीयले सार्वजनिक ठाउँमा प्रवेश पाउन संक्रमण नरहेको प्रमाण देखाउनु पर्ने। रुसका 40 बढी विमान खसालेका युक्रेनका घोस्ट अफ कीव भनेर चिनिने पाइलटको मृत्यु भएको भन्ने खबर गलत। रुसले कब्जा गरेको जापोरिज्जा, खेर्सन, डोनेट्स्क र लुहान्स्कबाट लाखौं टन अन्न चोरेको युक्रेनको दाबी। र संयुक्त राज्य अमेरिकाको क्यान्सस राज्यमा आएको आँधीका कारण सयौं नागरिक घरबार विहीन। क्यान्सससँगै ओहायो, मिसौरी र नेब्रास्काका जनता पनि आँधीको चपेटामा। बिजुलीको पोल ढालुका साथै यातायात सेवा समेत अवरुद्ध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।